12 अध्यायको 9 पददेखि तल 21 पदबाट के अरे परमेश्वरको वचन भाड्न गइरहेको छु। यहाँ चाहिँ रोमीको पुस्तक 9 अध्यायको के अरे 12 अध्यायको 9 देखि तल यसरी लेखेको छ, प्रेम निष्कपट होस्, जुन कुरा खराब छ त्यसलाई घृणा गर, जुन कुरा असल छ त्यसमा लागिरह, भातृप्रेमसँग एकअर्कालाई प्रेम गर, आफूभन्दा बढी अरूलाई आदर गर, जोशमा पछि नहट, पवित्र आत्मामा प्रज्वलित हो, प्रभुको सेवा गर्दै रहौ, आफ्नो आशामा आनन्द गर, सङ्कष्टमा धैर्य धारण गर, प्रार्थनामा निरन्तर लागिरहौ, सन्तहरूको खाँचोमा सहायता देऊ, अतिथि सत्कार कायम गर, तिमीहरूको खेदो गर्नेलाई आशीर्वाद देऊ, नसराप, आनन्द गर्नेहरूसँग आनन्द गर, रुनेहरूसँग रु, र एक अर्कासँग मिलेर बस, अभिमानी नहो तर नम्रहरूसँग सङ्गत गर, कहिले अहङ्कारी नहो, कसैलाई खराबीको सट्टा खराब नगर, जुन कुरा सबै मानिसको दृष्टिमा आदरणीय छ तिमीमा ध्यान देऊ, तर जुन हुन सक्छ भने सबैसँग शान्तिमा बस, प्रिय हो, आफैले कहिले बदला नदेऊ तर परमेश्वरको क्रोधमा छोडिदेऊ, किनभने लेखिएको छ, बदला लिने काम मेरो हो, म नै बदला लिनेछु। परमप्रभु भन्नुहुन्छ, तिम्रो शत्रु भोकाएको छ भने त्यसलाई खुवाऊ, त्यो तिर्खाएको छ भने त्यसलाई पानी देऊ, त्यसो गर्नाले तिमी त्यसको टाउकोमा आगोको भुङ्गो थुपार्नेछौ। खराबैबाट पराजित नहो तर खराबलाई भलाइले जित। आमेन। आउनुहोस् हामी छोटो प्रार्थना गर्नेछौँ। यो वचनको लागि प्रार्थना भइसकेको छ र पनि मलाई प्रार्थना गर्न अगुवाई भयो। महानदार परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिँदछौँ प्रभु, यो नयाँ वर्ष 2078 को पहिलो संस्कारको जुन वचन हामीलाई दिनुभएको छ, यो वचन हाम्रो व्यवहारमा उतार्नको लागि तपाईँ परमेश्वरले सहायता गर्नुहोस्, अनुग्रह गर्नुहोस् र प्रभु हामी सहायता गर्दछौँ, सहायता माग्दछौँ र प्रभु जुन वचन मलाई बोल्न तपाईँले यो दिनुभयो, यो वचनको सही अर्थ खोल्न पनि सहायता गर्नुहोस्। पवित्र आत्माको उपस्थितिमा हामी प्रत्येकलाई राख्नुहोस् र प्रभु यो वचन बोल्दै जाँदा हामी प्रत्येकले ध्यान दिएर सुन्न सकेका हौँ र यो वचनलाई पालन गर्न सक्नको लागि तपाईँ परमेश्वरको सहायता मद्दतको लागि हामी हात गर्दछौँ। यसो तपाईँको जीवित अनुचनामा चढाउँछौँ, सुनि गर्नुहोस्। आमेन आमेन। हुन्छ, अब हामी यो विशेष गरी यो खण्डमा हामीले हेऱ्यौँ भने धेरै कुराहरू छन् है, र यो खण्डले हामी विश्वासीहरूले के गर्नुपर्छ भनेर, अर्थात् हामी विश्वासी कस्तो हुनुपर्छ भनेर धेरै अर्थपूर्ण कुराहरू बुझाउन खोजेको छ है। र यहाँ सुरुमै भन्छ, प्रेम निष्कपट होस्, जुन कुरा खराब छ त्यसलाई घृणा गर, जुन कुरा असल छ त्यसमा लागिरहौ। आमेन। हामी विश्वासीहरूको प्रेम चाहिँ संसारका मान्छेहरूको जस्तो प्रेम हुँदैन। कुनै पनि त्यो प्रेममा छल भएको, कपट भएको भयो भने त्यसले काम गर्दैन। र तसर्थ सुरुमै के भन्छ भने 9 पदले, प्रेम निष्कपट होस्। हामीहरूको प्रेम अगापे प्रेम, निस्वार्थको प्रेम, निस्वार्थको प्रेम, र जुन कुरा खराब छ त्यसलाई घृणा गर है। खराब कुरा जस्तो चोरी गर्ने कुरा खराब कुरा हो, व्यभिचार गर्ने कुरा खराब कुरा हो, अनि हत्या गर्ने कुरा खराब हो, त्यस्तो कुरालाई के भन्छ, त्यसलाई घृणा गर, जुन कुरा असल छ त्यसमा लागेर। असल कुरा भनेको जस्तो प्रार्थना गर्ने कुरा, सङ्गति गर्ने कुरा होइन, मण्डली आउने कुरा असल कुरा हो, जसबाट के हुन्छ, हाम्रो उन्नति हुन्छ, हाम्रो प्रगति हुन्छ, हामीले आशिष देख्छौँ हाम्रो परिवारमा, हाम्रो मण्डलीमा, हाम्रो समाजमा, हाम्रो देशमा नै। तसर्थ के हो, असल कुरामा लागिरहने है। मान्छेलाई के हुन्छ, खराब कुरा सिकाउनु पर्दैन, राम्रो कुरा चाहिँ सिकाइरहनुपर्छ, जन्मेदेखि मृत्युसम्मै है। झुटो नबोल भनेर मान्छेले भनिरहन्छन्, किन? मान्छे धेरै झुट बोल्छन् है। सत्य बोल भनेर सिकाइरहनुपर्छ, त्यो बच्चादेखि लिएर बुढोसम्म। बच्चाले पनि झुटो बोल्छ, बुढोले पनि झुट बोल्छ होइन। सानोको फाइदा हुने कुरा रहेछ भने झुट बोल्ने गरिहाल्छ। तसर्थ त्यो कुरा के हो, असल कुरा चाहिँ सिकाइरहने कुरा है। हामी एकअर्कालाई सिकाइरहने, एकअर्कालाई उत्साह दिने, एकअर्काको लागि प्रार्थना गर्ने, एकअर्कालाई प्रोत्साहन दिने, ती कुरा असल कुरा। तर असल कुरामा के भन्छ वचनले, जुन कुरा असल छ त्यसमा लागिरहौ, भातृप्रेमसँग एकअर्कालाई प्रेम गर। हामी ख्रिस्टमा के हो, दाजुभाइ दिदीबहिनी, हाम्रो
परमेश्वर एउटै हुनुहुन्छ। हामी परमेश्वरका सन्तान भएको कारण हो हाम्रो प्रेम भातृ प्रेम जस्तो भाइ बहिनीहरूको प्रेम के हुन्छ, अलिकति नजिकैको जस्तो हुन्छ हैन। जस्तो संसारिक दाजुभाइ पनि एक अर्कालाई प्रेम गर्छन् भने हामी ख्रिस्टमा पनि त्यस्तै हो। हामी दाजुभाइ दिदीबहिनी र हामी भातृ प्रेममा के हो, लागिरहौ, भातृ प्रेम एक अर्कालाई गरिरहौ भने है। आफूलाई भन्दा अरूलाई आदर गर। आमेन। आफूलाई भन्दा अरूलाई आदर गर्ने, आफूलाई भन्दा अरूलाई प्रेम गर्ने कुरा एकदमै बाइबल सम्मत छ। त्यो कुरा असम्भव जस्तो पनि हुन्छ। आफूलाई भन्दा अरूलाई आदर गर्न कहाँ सकिन्छ, आफूलाई भन्दा अरूलाई बढी प्रेम गर्न कहाँ सकिन्छ, अर्थात् आफूलाई जस्तो अरूलाई प्रेम गर्न कहाँ सकिन्छ भन्ने हुन्छ कतिपल्ट प्रसङ्ग। तर प्रभुमा यो कुरा पनि सम्भव छ। आमेन। अनि जोसमा पछि नहट। अब हामी प्रभु येशू ख्रिस्टको जोस, जागर, उत्साहमा कहिले पनि पछि नहट्ने है। तपाईहरु जोसिलो उत्साहित भएको भएर टाढा टाढादेखि पनि सेवा सङ्गति गर्न यहाँ आउनुभएको छ। अब प्रभुको सेवा गर्ने जोसै नभएको भए के हुन्थ्यो, किन जाने चर्च गएर के पाछौ भन्ने हुन्थ्यो हैन। अर्थात् त्यत्रो हिँडेर किन जाने यस्तो हिलोमा भन्ने हुन्थ्यो। तर तपाईँ र ममा परमेश्वरले जोस हालिदिनु भएको छ। आमेन। हाम्रो सीधा दिदी र माला दिदी पुरानो ठिमीदेखि हिँडेर आउनु 1 घन्टा लाग्यो होला। मलाई त उहाँ ठिमीदेखि आउनु 1 घन्टा लागेको थियो है। तर के हो, यो के को कारणले सम्भव भएको छ, परमेश्वरको प्रेमको कारण र हामीमा भएको जोसको कारण। आमेन। कतिपल्ट नजिकैका विश्वासी पनि आउन चाहँदैन, सक्दैनन् है, अल्छी मान्छन् है। त्यो तर हामीमा प्रभुको प्रेम छ, प्रभुको जोस, जागर, उत्साहले भरिका छ भने हाम्रो लागि त्यो टाढा पनि नजिक भएर आउँछ। म कतिपल्ट गाउँ पुग्यो। यो पहिले अस्ति 5 तार गएँ, सोलुखुम्बु गएँ। त्यहाँ विश्वासीहरू अघिल्लै दिन आएर चर्चमा बस्ने रहेछन् अनि शनिबार सङ्गति सिद्धाएर फेरि 2 दिन आएर घर जाँदा रहेछ। कस्तो जोस, कस्तो परमेश्वरको प्रेम। आमेन। अनि अहिले गाउँतिर कति मण्डलीमा त्यस्तै 2 घन्टा 3 घन्टा हिँडेर चर्चमा आउने अचम्मको। यो के को कारण भएको छ भने उनीहरूले परमेश्वरलाई प्रेम गर्छ। परमेश्वरलाई प्रेम गरेको कारण परमेश्वरले उनीहरूमा जोस हालिदिनु भएको छ, उत्साह हालिदिनु भएको छ, शक्ति, सामर्थ्य, आरोग्यता हालिदिएको कारण उनीहरू टाढा टाढा गएर पनि प्रभुको सेवा, प्रभुको महिमा, प्रभुकोलाई आदर दिने काम अनि विश्वासलाई प्रेम गर्ने, एक अर्कालाई उत्साह दिनको लागि टाढा टाढाको सङ्गति भइरहेका छन्। आमेन। यो कुनै हिजोको कुरा होइन, पहिले पनि भइरहेको कुरा हो। र यहाँ भन्छ कि वचनले जोसमा पछि नहट, पवित्र आत्मामा प्रज्वलित हो। प्रभुका जनहरू पवित्र आत्मामा प्रज्वलित हुने, पवित्र आत्माले दिन प्रतिदिन भरेर अगाडि बढ्ने है। पवित्र आत्मा यस्तो हुनुहुन्छ जो थप्दै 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 जाने, त्यो तेल जस्तो, अर्थात् प्रशस्त आगो जस्तो त्यस्तोमा है। र प्रभुको सेवा गर्दै रहो। प्रभुको सेवा हामीले कहिले पनि गर्न छोड्नु हुँदैन। कतिपल्ट मान्छेहरू प्रभुको सेवा गर्नबाट पछि हटेको उदाहरण छ, तर त्यो गलत उदाहरण, त्यो राम्रो उदाहरण होइन है। प्रभुलाई पायो, सानो कुराले प्रभुबाट पछि भयो है। टाढा चर्च भयो भनेर प्रभुको सेवा गर्नबाट पछि हट्छन्। कतिजना सानो कुरा है मलाई वास्तै गरेन भन्छ है। अब कतिपल्ट भने जस्तो वास्ता गर्न सकिँदैन, तर त्यसो होइन। हामी परमेश्वरको सेवा गर्नेहरूले हामीले प्रभुको सेवा गर्दै जाँदा परमेश्वरले आशिष दिनुहुन्छ। कतिपल्ट मान्छेले वास्तै गर्दैन, व्यवस्था हुन्छ है विश्वासी जीवनमा। तपाईँले पनि त्यस्तो महसुस गर्नुभयो होला, हामीले पनि महसुस गरेका होला। तर त्यो मान्छेलाई हेऱ्यो भने कतिपल्ट हामी निराश पनि हुन्छ है। प्रभुको सेवा गर्छु, ल म बाइबल कलेज पढ्न जान्छु भन्दाखेरि कतिपल्ट अगुवाहरूले पठाउँदै है, धेरै जान्ने भएर आउँछ कि भन्ने पिर हुन्छ। तर मलाई चाहिँ त्यस्तो छैन। तपाईँहरू बाइबल कलेज जानु चाहनुहुन्छ, एकदम म खोजेर बरु 2-4 हजार पैसा दिएर भए नि पठाउने पक्षमा छु। आमेन। के हो त्यो प्रभुको सेवा गर्नु भनेको असल कुरा है। एकै ठाउँमा थुप्रेर है, एकै ठाउँमा डल्लो गरेर बस्नुपर्छ भन्ने होइन। विभिन्न ठाउँमा छरिएर हामी प्रभुको सेवा गर्न सक्छौँ है। कोही गाउँमा गएर, कोही सहरमा गएर है, कोही विदेशमा गएर प्रभुको सेवा गर्दै रहौ है। प्रभुको सेवा गर्दै रहौ जहाँ भए पनि है। तर प्रभुको सेवा
बाट पछि हट भनेर भनेको छैन। प्रभुको सेवा गर्दै रहौ। आज तपाईँ सङ्गतिमा आउनुपर्ने तपाईँले प्रभुको सेवा गरेको है, प्रभुको सेवा गर्नको लागि आउनु भएको। आमेन। कोही मान्छेको सेवा गर्न आएको होइन, कोही व्यक्तिलाई खुसी पार्न आएको होइन, प्रभुलाई खुसी पार्न, प्रभुलाई प्रेम गरेको कारण यो भएको यो कुरा। अनि आफ्नो आशामा आनन्द गर, सङ्कष्टमा धैर्य धर। आफ्नो आशा, हाम्रो आशा के छ? परमेश्वरमा। हाम्रो परमेश्वरले एक दिन हामीलाई स्वर्ग लैजानुहुनेछ। हाम्रो परमेश्वरले एक दिन हामीलाई प्रशस्त आशिष दिनुहुनेछ। हाम्रो परमेश्वरले हामीलाई खुसी आनन्द रमाटमा दिनुभएको छ भनेर त्यो आशा, त्योमा हामी सधैँ रहिरहने र आफ्नो आशामा आनन्द गर, सङ्कष्टमा धैर्य धारण गर है। अहिले मैले अगाडि भने अहिले संसारभरि कोरोना आएर व्यापारहरू ठप्प भएका छन्, कामदामहरू बन्द भएका छन् है। यस्तो यो सङ्कष्टमा हामीले धैर्य धारण नगरेपछि हामीलाई निराश हुन्छ, हामीलाई समस्या हुन्छ है। यो काम गरे हुँदैन, ऊ काम गरे हुँदैन। तर अब त्यस्तो सङ्कष्टमा पनि के गर्नु पर्यो? हामी धैर्य धारण गर्नु पर्यो। आमेन। धैर्य धारण गर्नु पर्यो, निराश हुनु भएन। परमेश्वरको कुनै योजना छ, परमेश्वरको कुनै इच्छा छ हामीलाई असल गर्ने भनेर हामी रहनुपर्छ है। तपाईँ अब ज्याला मजदुरी गर्नु खोज्नुभयो, पाएन, अब निराश हुने। अर्को काम खोजेको पाएन, निराश हुने है। अब स्कुल पढाउँछ भने हुँदैन, त्यस्तो हुँदैन। अब त्यस्तो निराशा कुराहरू छ, सङ्कष्टका कुरा छ। र पनि यस्तो सङ्कष्टमा पनि हामी धैर्य धारण गरेर बस्यौँ, परमेश्वरलाई धन्यवाद दियौँ भने हामीलाई परमेश्वरले सहायता गर्नुहुनेछ। आमेन। र यो कुरा छ। र अब सङ्कष्टमा धैर्य धारण गर, प्रार्थनामा निरन्तर लागिरहौ। प्रार्थना हामी विश्वासीको सबैभन्दा ठुलो हतियार हो। प्रार्थनाले के गर्छ? हाम्रा बन्द ढोकाहरू पनि खोला गर्छ। प्रार्थनाले के गर्छ? परमेश्वरको नजिक लगेर हामीलाई हाम्रो आनन्द, हाम्रो खुसी फेरि ल्याइदिन्छ। तसर्थ के भन्छ वचनले? निरन्तर प्रार्थना गर। कतिपल्ट विश्वासीहरूलाई के हुन्छ? बिहान बेलुका प्रार्थना गर्न पनि झ्याउ लाग्छ है। बिहान बेलुका प्रार्थना गरौँ, हतार हतार निद्रा लागिहाल्ने, बिहान प्रार्थना गरौँ अझ सुत्न मन लाग्यो है। यो समस्या छ। तर परमेश्वरको वचनले के भन्छ? निरन्तर प्रार्थना गरिरहँ है। मैले अस्ति हाम्रो बुढा पास्टरहरूसित सोलुखुम्बु गएको। बुढा पास्टरहरूले राति 2 बजे उठेरै प्रार्थना गर्दा रहेछ। हामी 2 बजे उठेर 4 बजेसम्म 2 घन्टा निरन्तर प्रार्थना गरे। ओहो, यी बुढा मान्छे त यस्तो जोस जागर छ भने मलाई के भयो होला भनेर मैले पनि सुरु गरेपछि राति नै उठेर प्रार्थना है। त्यो हेर्नुहोस्, कतिपल्ट हामी निन्द्रा मारेर पनि निरन्तर प्रार्थनामा लाग्यौँ भने हामीलाई चाहिँ सहायता हुने रहेछ, हामीलाई आशिष हुने रहेछ, हामीलाई छुटकारा हुने रहेछ, हामीलाई चङ्गाइ हुने रहेछ। तर तपाईँ रात दिन सुतेको सुत्दै गर्नुहोस्, अब बिरामी आउनु बेर छैन है। अब समस्या आउनु बेर छैन, अब अरू सङ्कष्ट आउनु बेर हुँदैन। तर निरन्तर प्रार्थना गरिरहँ त परमेश्वरले के गर्नुहुन्छ? हाम्रो सङ्कष्टलाई पनि हटाउनुहुन्छ, हाम्रो समस्यालाई पनि समाधान गर्नुहुन्छ। तसर्थ विश्वासले के हो? निरन्तर प्रार्थना गरिरहँ। म अस्ति एकजनाको किताब पढ्दै थिएँ। एकजना जवान रहेछ, 12 वर्षमा परमेश्वरलाई विश्वास गर्यो। त्यो 12 वर्षमा विश्वास गरेको मान्छेले परमेश्वरलाई यति प्रेम गर्यो कि भन्नै नसकिने। उसले रात दिन प्रार्थना बितायो समय। अनि एक दिन उसलाई परमेश्वरले तिमी अमेरिका जाऊ भनेछ। अमेरिका जानलाई आफूसँगै उसँगै 1 रुपियाँ रहेनछ। 1 रुपियाँ नभए पनि अब म अमेरिका हिँड्छु भनेर, अमेरिका जान्छु भनेर हिँडेछ। घरबाट हिँडेपछि 2 दिनपछि ठ्याक्क एउटा चर्चमा पुगेछ। ठ्याक्क त्यो चर्चको मान्छेलाई त्यहाँ प्रार्थना भएर राखेछ। म त अमेरिका हिँडेको, मसँग केही छैन, पैसा खर्च, अब यस्तै चर्च जान्छु भन्दाखेरि त्यहाँको पास्टर छक्क परेछ। ओहो, यो मान्छे त खतरा विश्वासको रहेछ। अब यसलाई अमेरिका जान्छु भन्छ, पैसा सैसा केही छैन भन्छ, यसलाई मैले सहायता गर्नु पर्यो भनेर त्यही पास्टरले अमेरिका लगेछ। अब हेर्नुहोस् त, उसको विश्वासले अब अमेरिका जान्छु म हिँडेर भए नि भन्ने मान्छे 2-4 दिन हिँडेपछि त्यो अमेरिका लैजाने मान्छे भेटिन्छ। अब यो उसले एउटै प्रार्थना गरेको छ निरन्तर, प्रभु मलाई सहायता गर्नुहोस्, म त्यो ठाउँमा गएर अमेरिकामा मेरो फाइदाको लागि होइन, म तपाईँको नाउँमा सुसमाचार सुनाउनलाई जाने,
त्यहाँका मानिसहरूलाई कसरी प्रार्थना गर्नुपर्छ भनेर सिकाउनलाई म त्यहाँ जाँदैछु, मलाई सहायता गर्नुहोस् भनेर यसरी उनले प्रार्थना गरेपछि 2-4 दिन हिँडेपछि ऊ अमेरिका लैजाने मान्छेलाई भेट्न पुग्यो। आमेन। हो, हाम्रो जीवनमा पनि कतिपल्ट हामी सेवकाई गर्छौँ, हामीसँग हुँदैन, तर हामीले गर्दै गएपछि के हुन्छ, परमेश्वरले सबै कुरा जुटाउनुहुन्छ। आमेन। यो उदाहरण हाम्रो पनि हो। हामीसँग हाम्रो अहिले पनि पुराना दिदीहरू हुनुहुन्छ, मान दिदी, सीता दिदी, उहाँहरू हामी पहिले सानो एउटा टहरमा सङ्गति गर्थ्यौँ। यस्तो पनि राम्रो थिएन, के अरे त्यो पराल राख्ने टहर है, टोयलेट पनि थिएन है। त्यसको टहरमा हामी सङ्गति गर्दा गर्दा हामीलाई परमेश्वरले ठाउँ दिनुभयो। आमेन। अहिले हामीलाई त्यस्तो अप्ठ्यारो छैन, सबै कुरा सहज हुँदैछ। त्यो बेला त टोयलेट पनि थिएन, अहिले त हाम्रो 2टा टोयलेट छ यहीँ बाहिर होइन, टोयलेट बाहिर 2टा छ। अहिले परमेश्वरले के हो, हाम्रो निरन्तरको प्रार्थनाको जवाफ सबै कुरा मिलाउँदै ल्याउँदै हुनुहुन्छ। आमेन। तपाईँको घरमा पनि, हाम्रो घरमा पनि हामी त्यो मण्डलीको गवाईबाट हामीले बुझ्नुपर्छ, परमेश्वरले हामीलाई सबै कुरा जुटाउनुहुन्छ। परमेश्वरले हाम्रा अहिले घर छैन, हामी कोठावासी भए तापनि यदि हामीले घर माग्यौँ भने निरन्तर प्रार्थना गरेर परमेश्वरले दिनुहुनेछ। आमेन। तपाईँ बेरोजगार हुनुहुन्छ भने तपाईँले रोजगारीको लागि निरन्तर प्रार्थना गर्नुहोस्, जुट्नेछ। तर 1-2 दिन ट्राई गर्यो, अब पाएन, हुँदैन रहेछ भने अब माया माग्यो भने नआउनु पर्ने छ। तर निरन्तर हुनु पर्यो, निरन्तर प्रार्थना गरेपछि परमेश्वरले जुटाउनु हुनेछ। आमेन। अस्ति पनि हाम्रो बुढामाले माथि थप्ने मलाई त अब पैसा छैन है, आँट पनि आएन, प्रार्थना गरौँ भयो। निरन्तर प्रार्थना गरेपछि त्यो हाम्रै समूहबाट कति, हाम्रो समूहको 1 लाखभन्दा बढी पैसा जम्मा भएछ। त्यही समूहले हामीलाई 5 लाख रुपियाँ दिए। तर यो सुन चाहिँ हाम्रो महादिदी उहाँको घर परिवारले कतै 5-6 तोला दिएपछि त्यो कुरा सम्भव भयो। यो कसरी भयो? निरन्तरको प्रार्थना है, थिएन र पनि निरन्तरको प्रार्थनाबाट यो कुरा सम्भव भयो। आमेन। तसर्थ अब हामी हाम्रा बालबालिका भन्या मान्दैनन् है, पिर्दा हात गलिसक्यो, अब नपिटिनुहोस्, अब निरन्तर प्रार्थना गर्नुहोस्। टाउकोमा हुन्छ कि गालामा हात राखेर हुन्छ कि त्यसरी प्रार्थना गर्नु। अब उनीहरूलाई सम्झाउने, राम्रो ढङ्गले प्रार्थना गर्ने, सम्झाउने, प्रार्थना गर्ने, सम्झाउने, निरन्तर प्रार्थना गरौँ, यो सबै कुरा मिलेर आउनेछ। आमेन। निरन्तर मिलेको प्रार्थनाले ठुलो आशिष ल्याउँदछ। तसर्थ के भनेको, प्रार्थनामा निरन्तर लागिरहु, सन्तहरूको खाँचोमा सहायता दियो, अतिथि सत्कार कायम राख। अब सन्तहरू भनेको परमेश्वरको सेवा गर्ने अगुवाहरू है। हाम्रो मण्डलीमा मात्र होइन, अरू मण्डलीका पनि कोही गाह्रोमा परे अगुवाहरूलाई भने हामीसँग छ भने हामीले दिनुपर्छ। यदि हामीले प्रार्थना गरेर परमेश्वरले देऊ कि देऊ भन्यो भने नभए पनि हामी ऋण काटेर पनि दिन सक्छौँ है। र सन्तहरूको खाँचोमा देऊ, अतिथि सत्कार कायम गर। अतिथि सत्कार भनेको कोही पाहुना आएपछि हामीले सहायता गर्ने, उसलाई खुवाएर, उसलाई पियाएर, अथवा चिया हुन्छ कि पानी हुन्छ कि केही न केही खुवाएर अतिथि सत्कार गर्ने है। कतिपल्ट हामी विश्वासमा नहुँदा अतिथि आयो भने रिस उठ्थ्यो है, कति पाहुना आए गर्छन् भन्छ। तर विश्वासी भएपछि अतिथि आएपछि खुसी, सत्कार गर्न पायो, खुवाउनु पायो है। भात भयो नि, रोटी भयो नि, अथवा चिया भए पनि, पानी भयो नि, खुवाउनु पायो, खुसी हो। बाइबलले के हुन्छ, अतिथि सत्कार गर्ने कुरालाई एकदमै जोड दिन्छ। तिमीहरूको खेदो गर्नेहरूलाई आशीर्वाद देऊ, नसराप। कतिपल्ट हाम्रो खेदो गर्छन् मान्छेहरू है, फलानु यस्तो, ढिस्कानु यस्तो भनेर। तर त्यो अवस्थामा पनि हामीले खेदो गर्नेलाई पनि के गर्यौँ, उनीहरूलाई सहायता गर्ने, उनीहरूलाई नसरापेर उनीहरूलाई आशीर्वाद दियो भने अनुसार हामीले आशीर्वाद दियो भने फेरि आशिष हामीलाई आउने रहेछ है। कतिपल्ट हामीले राम्रै गर्दा पनि मान्छेले नराम्रो कुरा गर्छ, त्यो भनेको के हो, खेदो। तर खेदोलाई पनि आशीर्वाद है, आशीर्वादमा परिणत गर्न सक्छौँ। र तिमीहरूको खेदो गर्नेलाई आशीर्वाद देऊ, नसराप। आनन्द गर्नेहरूसँग आनन्द गर। आनन्द भनेको प्रभुको आनन्द गर्नेहरूसँग आनन्द गर है, आनन्द गर। रुनेहरूसँग रो, एकअर्कासँग मिलेर बस। हामी एकअर्कासँग मिलेर बस्ने है, सानोतिनो कुरामा
के अरे बेमेलका कुरा गर्ने, के अरे यो चाहिँ परिवारमा पनि लागु हुन्छ, मण्डलीमा पनि लागु हुन्छ, समुदायमा पनि एकअर्कासँग मिलेर बस्नु है, एकअर्कासँग मिलेर बस, अभिमानी नहो, नम्रहरूसँग सङ्गत गर, कहिले अहङ्कारी नहो। नम्रहरूको सङ्गत गर्यो भने नम्र हुन्छ, तर घमण्डीहरूको सङ्गत गर्यो भने घमण्डी हुन्छ। तसर्थ के भन्छ, तिमीहरूले चाहिँ कहिले पनि घमण्डीहरूको सङ्गत नगर, नम्रहरूको सङ्गत गर र कहिले अहङ्कारी नहो। कसैलाई खराबीको सट्टा खराबी नगर। जुन कुरा सबै मानिसहरूका दृष्टिमा अधीन छ तिनमा ध्यान देऊ। जुन हुन सक्छ भने सबैसँग शान्तिमा बस। प्रिय हो, आफैलाई कहिले बदला नलियो, तर परमेश्वरको क्रोधमा छोडिदेऊ, किनभने लेखेको छ, बदला लिने काम मेरो हो, म नै बदला लिनेछु। कतिपल्ट हामीलाई दुःख हुन्छ, पीडा हुन्छ, तर बदला लिनुपर्ने कि नलिनु भन्ने हुन्छ, तर त्यो बेला बदला लिने भन्ने कुरा रहेछ। तिम्रो शत्रु भोकाएको छ भने त्यसलाई खुवाऊ, त्यो तिर्खाएको छ भने त्यसलाई पानी देऊ। त्यसो गर्नाले तिमीले त्यसको टाउकोमा आगोको भुँडो थुपार्नेछौ। खराबीबाट पराजित नहो र खराबीलाई भलाइले जित। आमेन। यो खण्डमा विश्वासीहरूले मेरो लागि कसैले खराबी गर्यो भने उसको लागि मैले भलाइ गरेँ, कसैले मलाई शत्रुवत व्यवहार गर्छ भने मैले उसलाई मित्रवत व्यवहारै गर्ने, उसको लागि राम्रै सोच्दिने। उसले गलतै गरे पनि है मैले राम्रै गरिदिएपछि आशिष चाहिँ मेरै भागमा पर्छ, त्यो हुँदो रहेछ है। र तसर्थ हामी परमेश्वरका जनहरू यो कसरी सम्भव हुन्छ भने प्रेमको कारण। यदि हामीमा परमेश्वरको प्रेम छ भने यो कुरा हुन्छ। खराबीलाई भलाइले जित्न सक्छौँ, हामी नम्र हुन्छौँ, हाम्रो शत्रु भोकाएको छ भने उसलाई पानी दिने खुवाउनेतिर जान्छौँ। तर यदि हामीसँग परमेश्वरको प्रेम छैन भने यो कुरा एकदमै असम्भव हुन्छ, यो कुरा गर्नै सकिँदैन। तसर्थ परमेश्वरका जनहरूले बुझ्नुपर्ने कुरा के हो भने यो कुरा कसरी भएको छ भने दोस्रो कोरिन्थी 5:14 भन्छ, ख्रीष्टको प्रेमले हामीलाई बाध्य गराउँछ। ख्रीष्टको प्रेमले नै खराबीलाई भलाइमा जित्न, नम्रहरूको सङ्गत गर्न, अहङ्कारी नहुनुको लागि हामीले बाध्य गर्ने। यो केले गरेको? ख्रीष्टको प्रेमले है। हामी विभिन्न जाति, विभिन्न भाषा, विभिन्न धर्म, विभिन्न रहन सहनको मान्छे आज यहाँ कसरी आयो भनेको ख्रीष्टको प्रेमले गर्दा। परमेश्वरले आफ्नो एकलौटे पुत्र येशू ख्रीष्टलाई हाम्रो लागि बलिदान दिनुभयो, अनि जसले उहाँमाथि विश्वास गरे उनीहरू नयाँ जीवन पाएर अहिले हामी निरन्तर सङ्गतिमा लागिरहेका छौँ। आमेन। र तसर्थ तपाईँ र म परमेश्वरका जन हौ। र यहाँ यूहन्ना 13:34 पनि भन्छ, तिमीहरू एक अर्कालाई प्रेम गर। तिमीहरू एकले अर्कालाई प्रेम गर्नु है। अब जस्तो मान दिदीले सीता दिदीलाई प्रेम गर्ने, सीता दिदीले मान दिदीलाई गर्यो भने के हुन्छ? उनीहरूको प्रेम परमेश्वरको प्रेम हुनु, उनीहरूको प्रेम ख्रीष्टीय प्रेम होइन, त्यस्तो प्रेमको कुरा। अनि मलाई एको दुईले भन्छ, मैले तिमीहरूलाई प्रेम गरेँ परमप्रभु भन्नुहुन्छ। परमेश्वरले हामीलाई प्रेम गर्नुभयो, हामीले पनि यो प्रेम अरूलाई गर्ने। हामीले यो प्रेम अरूलाई गर्यो भने के भयो? हामी परमेश्वरको सन्तान ठहर्यो। तर हामीले प्रेमको सट्टामा घृणा गर्यो होइन, प्रेमको सट्टामा अरूलाई होइन नहुने कुरा गर्यो भने त्यो परमेश्वरको जन कस्तो भनेर मान्छेले प्रश्न गर्छन्। र पहिलो कोरिन्थी 13:8 भन्छ, प्रेमको कहिले अन्त हुँदैन, प्रेम चाहिँ सदा सर्वदा रहने कुरा। र पहिलो यूहन्ना 4:8 भन्नुहुन्छ कि परमेश्वर प्रेम हुनुहुन्छ है, जसले प्रेम गर्छ त्यो परमेश्वरबाट हो भनेर भनेको छ। आमेन। र व्यवस्था 6:5 भन्छ, तिमीहरूले परमप्रभु परमेश्वरलाई आफ्ना सारा हृदयले, सारा प्राणले, आफ्ना सारा शक्तिले प्रेम गर। अर्को विश्वासले गर्नु कुरा परमेश्वरलाई आफ्नो सारा हृदयले, सारा समशक्तिले प्रेम गर्नु। जुन व्यक्तिले त्यसो सारा शक्तिले, सारा समशक्तिले परमेश्वरलाई प्रेम गर्छ, उसले छिमेकीलाई पनि प्रेम गर्छ, उसले मण्डलीलाई पनि प्रेम गर्छ, उसले आफ्नो समुदायलाई पनि प्रेम गर्छ, आफ्नो देशलाई पनि प्रेम गर्छ। जसले प्रेमै छैन, अब त्यो प्रेमै नभएको मान्छेले घृणा पो गर्छ है, त्यसो नहोस्। र अर्को यहाँ चाहिँ तैँले परमप्रभु आफ्ना परमेश्वरलाई तैँले तेरो सारा हृदयले, तेरो सारा प्राणले, तेरो सारा शक्तिले, तेरो शक्तिले प्रेम गर भनेको। दोस्रो चाहिँ यो हो, तैँले आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर। छिमेकी भनेको हाम्रो नजिकका, अर्थात् छिमेकी भनेको हाम्रो
नजिक भएर आवश्यकता परेको मान्छेलाई छिमेकी भन्छ हैन। छिमेकीलाई आफूलाई जस्तै प्रेम गर्नु, त्यो कुरा पनि छ। मर्कुस 12:30 मा लेख्छ, 12:30 मा पनि यो छ है। पहिलो कोरिन्थी 8:1 भन्छ प्रेमले उन्नति गराउँछ। परमेश्वरको प्रेमले उन्नति प्रगति ल्याउँछ। परमेश्वरको प्रेम छ भने त्यसमा सफलता पनि छ। र रोमी 13:8 भन्छ आपसमा प्रेम गर्नुभए कसैको केही कुरामा ऋणी नहो। एक अर्कालाई प्रेम गर्ने, अरू कुराको ऋणी नहुने है। अरू कुराको ऋणी भयो भने प्रेमको मात्र ऋणी हुने, प्रेम मात्र एक अर्कालाई गर्ने, त्यो परमेश्वरको प्रेम, तर अरू कुरा होइन है। र पहिलो पत्रुस 1:22 भन्छ आफ्नो दाजुभाइलाई निष्कपट प्रेम गर। यसको आज रोमी 12:9 पनि के भनेको निष्कपट प्रेम। यहाँ पनि निष्कपट प्रेम गर, आफ्नो दाजुभाइलाई निष्कपट प्रेम गर, तिमीहरू प्रेममा चल। अब विश्वासीहरू प्रेममा चल्ने, प्रेम गर्ने, प्रेमको व्यवहार होस् है। र अब कतिपल्ट हुन्छ होइन, मैले आफ्नो श्रीमतीलाई त प्रेम गर्न सकेको छैन, कसरी प्रेम गर्ने होला, अर्थात् मैले आफ्नो बुढालाई त प्रेम गर्न सकेको, कसरी प्रेम गर्ने होला भन्ने पनि प्रश्न आउँछ। तर के छ, यो ख्रीष्टको प्रेममा भएर सबै कुरा गर्न सकिन्छ। परमेश्वरलाई प्रेम गर्नुभएको छ भने यो सबै कुरा गर्न सकिन्छ है। र ख्रीष्टको प्रेमले नै यस्तो असल कुरा गर्नको लागि हामीलाई बाध्य तुल्याउँछ है। र तसर्थ आज मैले तपाईँहरूको बिचमा यो छोटो वचनले र तपाईँ र मेरो जीवन एकछिन जाँचौँ, एकछिन निहालौँ, हामीले परमेश्वरलाई प्रेम गर्न सकेका छौँ कि छैन। अर्थात् हामीले आफ्नो परिवारलाई प्रेम गर्न सकेका छौँ कि छैन। अर्थात् हामीले आफ्नो मण्डलीलाई प्रेम गर्न सकेका छौँ कि छैन। यदि हामीले परमेश्वरलाई प्रेम गर्न सकेका छौँ भने हामीले आफ्नो परिवारलाई पनि प्रेम गर्छौँ। यदि हामीले आफ्नो परिवारलाई पनि प्रेम गर्न सक्छौँ भने हामी मण्डलीलाई पनि प्रेम गर्छौँ। यदि हामीले हाम्रो छिमेकीलाई प्रेम गर्न सकेका छौँ भने हामी अरू त्योभन्दा पर गएर पनि प्रेम गर्न सक्छौँ। र हाम्रो अवस्था यो छ, र हाम्रो अवस्था के छ, तपाईँ र हामीले एकछिन जाँच्नुपर्ने, तपाईँ र हामीले एकछिन मूल्याङ्कन गर्नुपर्ने, तपाईँ र हामीले एकछिन बुझ्नुपर्ने ख्रीष्टको प्रेम नै हो है। ख्रीष्टको प्रेम, प्रभु येशू ख्रीष्ट स्वयं परमेश्वर हुनुहुन्थ्यो, तर पापी मान्छेलाई उद्धार गर्न उहाँ परमेश्वरले भने बमोजिम यो धरतीमा आउनुभयो, हाम्रो लागि उहाँ क्रुसमा टाँगिनु भयो, मर्नुभयो भनौँ। त्यो प्रेम कस्तो छ? ख्रीष्टको प्रेम एकदमै धेरै माथिको प्रेम हो, त्यो हाई लेभलको प्रेम भन्छ है। अनि अब त्यस्तो परमेश्वरलाई हामीले प्रेम गर्न सक्यौँ भने हामीमा ख्रीष्टको प्रेम प्रकट हुन्छ। हामी ख्रीष्टको प्रेम हामीमा प्रकट हुन्छ। कोही परमेश्वरका जनहरूले तपाईँको लागि रात दिन प्रार्थना गरेको छ भने किन गरेको? ख्रीष्टको प्रेमको कारण। आमेन। यदि ख्रीष्टको प्रेमै छैन भने के हुन्छ? किन प्रार्थना गर्ने तिनीहरू? जेसुकै होस्, मरे मरोस्, जतासुकै जाओस् भन्नुहुन्छ। तर ख्रीष्टको प्रेमले त्यसो भन्दैन। ख्रीष्टको प्रेमले बलिदान गर्छ, ख्रीष्टको प्रेमले मूल्य चुकाउँछ। र यस्तो प्रेम है हामी विश्वासीहरू एक अर्काको लागि निरन्तर प्रार्थना गर्छौँ, रात दिन नभनेर। किन त्यस्तो गरेको भने ख्रीष्टको प्रेमले हामीलाई बाध्य गराएको हो। आमेन। र तसर्थ अब तपाईँ र मेरो अवस्था के छ हामी एकछिन जाँचौँ, एकछिन मूल्याङ्कन गरौँ है। र हामी परमेश्वरका जनहरू, हाम्रा बालबालिकाको लागि, हाम्रा जवानहरूको लागि, हाम्रा दिदीबहिनीहरूको लागि, हाम्रा दाजुभाइहरू सबैको लागि हामी प्रार्थना गरौँ। र त्यो प्रेम ममा प्रकट हुन सकेको होस्, जस्तो अगापे प्रेम मैले राख्न सकेको हुँ भनेर हामी प्रार्थना गरौँ। र आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। र परमेश्वरको प्रेम यदि हामीमा थोरै छ भने सबैभन्दा पहिले बढेको होस् भनेर, बढ्न सकेको होस् भनेर हामी प्रभुसँग प्रार्थना गरौँ। हामी सबैजना प्रार्थना गर्नेछौँ। महान दयालु परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ।